हामीले विश्वभर विभिन्न भाषाहरू बोलेका हुन्छौँ। ती भाषाहरूलाई एउटा भाषाबाट अर्को भाषामा कसरी कन्भर्ट गर्ने भन्ने कुरा हामीलाई गुगलले उपलब्ध गराएको छ। हामीले अङ्ग्रेजी र नेपाली भाषालाई हामीले सजिलैसँग कन्भर्ट गर्न सक्छौँ, अर्थात् विभिन्न भाषाहरूमा परिवर्तन गर्न सक्छौँ। नेपाली जानेका छौँ, अङ्ग्रेजी जान्दैनौँ भने लामो प्याराग्राफहरूलाई हामीले सजिलैसँग कन्भर्ट गर्न सक्छौँ। त्यसको लागि हामीलाई गुगलले उपलब्ध गराएको सुविधा बारेमा आज चर्चा गरौँ। त्यसभन्दा अगाडि मेरो च्यानललाई कृपया सब्स्क्राइब गरेर सहयोग गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्छु। गुगलबाट कसरी भाषा ट्रान्सलेट गर्न सकिन्छ भन्ने श्रृङ्खलाको आज म मोबाइल भर्सनमा जाँदैछु। मोबाइलबाट पनि हामीहरूले आफ्नो भाषालाई ट्रान्सलेट गर्न सक्छौँ। हामीले लाइभ ट्रान्सलेट गर्न पर्यो। हामीलाई अङ्ग्रेजी आउँदैन, नेपाली आउँदैन, अर्थात् अन्य कुनै भाषाहरू हामीलाई आवश्यक पर्छ र त्यो हामीलाई सजिलै आउँदैन भने हामीले आफ्नो मोबाइलमा एउटा एप्लिकेसन युज गरेर हामी त्यसलाई मोबाइलमै बोकेर हिँड्न सक्छौँ। सयौं भाषाहरू यहीँबाट हामी कन्भर्ट गर्न सक्छौँ लाइभ। अब यो कसरी गर्न सकिन्छ भन्नेतर्फ लागौँ। सबैभन्दा पहिले प्ले स्टोरमा गएर हामीले त्यसलाई डाउनलोड गर्न पर्ने हुन्छ। प्ले स्टोरमा जाउँ र हामीले गुगल ट्रान्सलेट भनेर सर्च गरौँ। त्यसलाई हामीले यस्तो किसिमको एउटा गुगल ट्रान्सलेट गुगल एलएलसी भन्ने एउटा एप्लिकेसन देखा पर्छ जसको रेटिङ स्टार छ 4.5। यो रेटिङ स्टार जति धेरै भयो त्यति धेरै राम्रो एप्स मानिन्छ। तपाईँ यसको लोगो राम्रोसँग याद गर्नुहोला। अब हामीले यसलाई केही समय इन्स्टल हुन दिउँ। यो 26.32 MB को छ जम्मा। यसरी यो डाउनलोड हुँदैछ। अब यो इन्स्टल भइसकेको छ। हामीले यहाँबाट ओपन पनि गर्न सक्छौँ। यो तल रहेको बटनमा थिचेर ओपन पनि गर्न सक्छौँ र हामीले यसलाई ब्याक गरेर हामी आफ्नो प्रोग्रामहरूको मेनुमा गएर यसलाई खोज्न सक्छौँ। यहाँ ट्रान्सलेट भनेर देखाएको छ। यहाँ क्लिक गरिसकेपछि अर्थात् यहाँ हामीले टच गरिसकेपछि हामीले गुगल ट्रान्सलेट पाउनेछौँ र यो प्राइमरी ल्याङ्ग्वेज भनेर देखाएको छ। यो प्राइमरी ल्याङ्ग्वेज इङ्ग्लिस राखिएको छ। हाम्रो प्राइमरी ल्याङ्ग्वेज हामीले आफ्नो इच्छा अनुसार राख्ने हो र यसलाई परिवर्तन पनि गर्न सक्छौँ हामीले आफ्नो आवश्यकता अनुसार। मैले यहाँ प्राइमरी ल्याङ्ग्वेज नेपाली राख्न गएँ। हाम्रो प्राइमरी ल्याङ्ग्वेज नेपाली भएको कारणले नेपालीबाट अङ्ग्रेजीमा कसरी कन्भर्ट गर्न सकिन्छ भनेर यसलाई देखाउन गइरहेको छु। इङ्ग्लिसमा अब ट्रान्सलेट गर्नको लागि ल्याङ्ग्वेज द्याट युज ट्रान्सलेट मस्ट अफन भनेको छ। यसमा हामीले इङ्ग्लिस भनेर राखौँ। इङ्ग्लिस राखियो भने हामीलाई नेपाली टु इङ्ग्लिस ट्रान्सलेट गर्नको लागि सजिलो पर्नेछ। साथीहरूलाई मैले अब यहाँ गएर कसरी ट्रान्सलेट गर्न सकिन्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। मैले प्राइमरी ल्याङ्ग्वेज नेपाली र त्यसपछि मोस्ट अफन युज ल्याङ्ग्वेज भनेर मैले इङ्ग्लिस राखिसकेको छु। यसलाई फिनिस गरिदिन्छु। त्यसपछि अब मैले यहाँबाट यस्तो किसिमको अप्सन देखा पर्छ र यहाँबाट हामीले के गर्न सकिन्छ भने यो माथि रहेको इङ्ग्लिस भन्ने बटन र यसमा बीचमा नेपालीको बीचमा एउटा एरोहरू दिएको छ। यो एरोमा थिच्यौँ भने हामीले इङ्ग्लिस टु नेपाली गर्न सक्छौँ। अनि त्यस्तै यहाँ फेरि थिच्यौँ भने हामीले नेपाली टु इङ्ग्लिस गर्न सक्छौँ। यसै गरी हामीले अरू भाषाहरू पनि हामीले चेन्ज गर्न सक्छौँ अर्थात् परिवर्तन गर्न सक्छौँ साथीहरू। अब यसमा रहेको ट्याप टु इन्टर टेक्स्ट भनेको छ। यहाँ खिचेर हामीले टेक्स्ट लेख्न पनि सक्छौँ। मैले अहिले टेक्स्टलाई लेख्न गइरहेको छैन। मैले अरू काम हामीले बोल्दाखेरि कसरी ट्रान्सलेट गरिदिन्छ भनेर देखाउन गइरहेको छु र हामीले लेखेका किताबहरूलाई कसरी ट्रान्सलेट गर्छ भनेर देखाउन गइरहेको छु। त्यसको लागि मैले मोबाइललाई प्रोटेक्टमा बनाएँ, अलिकति ठाडो किसिमले राखेँ सबै देखिनको लागि। मैले यहाँ गएर अब म बोल्छु कुनै कुरा। मैले एउटा यो बाल विकास र सिकाइ भन्ने किताबबाट मैले थोरै कुरा बोल्न गइरहेको छु। यसलाई कसरी ट्रान्सलेट गर्छ भनेर हामीले हेरौँ। त्यसको लागि हामीले माइक्रोफोनको बटनमा क्लिक गरौँ। यहाँ माइक्रोफोनको बटन छ। हामीले देब्रेतिर माइक्रोफोनको बटन देखिरहेका छौँ। त्यसको यतापट्टि एउटा कलम जस्तो छ, त्यसमा लेख्न पनि सकिन्छ। म यहाँलाई देखाउने छु। माइक्रोफोनको बटनमा क्लिक गरिसकेपछि यहाँ अलाउ ट्रान्सलेट टु रेकर्ड अडियो भनेर आउँछ। यसलाई हामीले अलाउ गरिदिउँ। अनि त्यसपछि हामीले स्पिक नाउ भनेको छ, स्पिकमा हामीले क्लिक गरौँ। मैले अहिले जे बोलिरहेको छु यसले फेरि लेखिरहेको छ। यसलाई हटाएर मैले अर्को कुरा लेख्न खोजेँ। अब यसमा मैले माइक्रोफोनमा क्लिक गर्छु र म बोल्न थाल्छु। बालबालिकाहरूको 6 वर्षको उमेरदेखि यौन परिपक्वता हासिल गरुन्जेलसम्म उमेरलाई उत्तर बाल्यावस्था भनिन्छ। मानव वृद्धि र विकासका दृष्टिकोणले यो परिपक्वतामा जाने पूर्वाधारको अवस्था हो। केटा र केटीहरूमा यौन परिपक्वता हासिल गर्ने उमेर अलग अलग हुने हुनाले उत्तर बाल्यावस्थाको उमेरमा केही फरक पाइन्छ। यसरी बोलिसकेपछि साथीहरू यसले हामीले जब बोल्न छोड्छौँ यो आफै अटोमेटिक अफ हुन्छ र यसलाई हामीले सुन्न पनि सक्छौँ। इङ्ग्लिस र नेपाली दुईटैमा सुन्न सक्छौँ। यो ट्रान्सलेट भइसकेको छ। यहाँ तल यहाँ इङ्ग्लिसमा ट्रान्सलेट भइसकेको छ।
साथीहरू यसरी यहाँ यसले भन्दै लाइभ ट्रान्सलेट गरिदिन्छ र यसलाई हामीले इङ्ग्लिसमा सुन्न चाह्यौँ भने इङ्ग्लिसमा भएको माइक बटनमा थिच्न सक्छौँ। यहाँ थिचौँ। The age of children from the age of 6 years to the time of reaching sexual maturity is called post-adolescence. From the point of view of human growth and development, it is a prerequisite for maturation. The age of sexual maturity varies between boys and girls. यसरी अब हामीले नेपालीमा पनि सुन्न सक्छौँ साथीहरू। नेपालीमा सुन्नको लागि हामीले नेपालीमा भएको यो माइक्रोफोनलाई हामीले अन गरौँ। यसपछि माइकलाई अन गरिदियौँ भने बालबालिकाहरूको 6 वर्षको उमेरदेखि यौन परिपक्वता हासिल गर्ने जेलसम्म बाल्यावस्था भनिन्छ। नारीमा वृद्धि र विकासका दृष्टिकोणले यौन परिपक्वतामा जाने पूर्वाधारको अवस्था हो। केटा र केटीहरूमा यौन परिपक्वता हासिल गर्ने उमेर अलग अलग हुने हुनाले उत्तर बाल्यावस्थाको उमेरमा केही फरक पाइन्छ। यसरी यसले लाइभ ट्रान्सलेट गरेर पनि देखाइदिन्छ। अब हामीले इङ्ग्लिसमा हामीले केही कुरा भन्न खोज्यौँ भने मैले इङ्ग्लिसमा पनि अब केही कुरा भन्न खोजिरहेको छु। त्यो इङ्ग्लिसमा भन्नको लागि कसरी नेपालीमा ट्रान्सलेट गर्छ भनेर हामीले माथि यो एरो नेपाली र इङ्ग्लिसको बिचमा भएको एरोलाई हामीले एकपटक थिच्दियौँ भने इङ्ग्लिस टु नेपाली बन्छ। अब म इङ्ग्लिसमा बोल्छु। सम एनिमल्स लाइक फ्रग, टर्टोइज, क्रोकोडाइल, एलिगेटर, क्र्याब etc live both on land and in water. The animals that can live on land and in water are called amphibians. यसरी मैले बोलेको कुराहरूलाई यसले नेपालीमा फेरि ट्रान्सलेट गरिदिइसकेको छ। यहाँ देखिरहनु भयो होला मैले बोल्दा बोल्दै यसले ट्रान्सलेट गरिरहेको छ, लाइभ ट्रान्सलेट गरिदिएको छ। यसलाई अब मैले नेपालीमा सुन्न चाहे भने नेपालीको माइकमा थिच्छु। मलाई कछुवा, गोही, एलिगेटर, क्र्याब आदि जस्ता पशुहरू खानुहोस्। जमिनमा र पानीमा दुवै ठाउँमा बस्छन् र जमिनमा र पानीमा बस्न सक्ने जनावरहरू भएचर भनिन्छ। यसरी यसले ट्रान्सलेट गरिदिन्छ। अब यसलाई हामीले अफलाइनमा पनि युज गर्न सक्छ, अफलाइनमा पनि डाउनलोड गर्न सक्छौँ। अहिलेलाई मैले क्लोज बटनमा थिचिसकेँ। अब हामीले यसलाई कसरी नेपालीमा लेखेका कुराहरू अङ्ग्रेजीमा र अङ्ग्रेजीमा लेखेका कुराहरू नेपालीमा यसले लाइभ ट्रान्सलेट गर्छ भनेर म देखाउन गइरहेको छु। यसमा मैले एउटा नेपालीमा लेखिएको किताब र एउटा अङ्ग्रेजीमा लेखिएको किताब अहिले भनेको कुराहरू मैले यहाँ देखाउन गइरहेको छु यहाँहरूलाई। त्योभन्दा पहिला म मेरो क्यामेराबाट यहाँहरूलाई मैले लेखेका किताब देखाउन गइरहेको छु। यो उत्तर बाल्यावस्था भन्ने किताब यसरी छ। यो उत्तर बाल्यावस्थाको किताबलाई यसले कसरी ट्रान्सलेट गरिदिन्छ लाइभ यसरी क्यामेरामा देखाउँदा पनि यसले ट्रान्सलेट गरेर देखाइन्छ। साथीहरू नेपालीमा लेखेका किताबलाई यसले लाइभ ट्रान्सलेट गरेर देखाइदिन्छ। म यो कुरा देखाउन गइरहेको छु यहाँहरूलाई। भने मैले अङ्ग्रेजीमा एउटा किताब लिएको छु, त्यो अङ्ग्रेजीको किताबलाई कसरी लाइभ नेपालीमा देखाइदिन्छ भनेर मैले यहाँहरूलाई देखाउन गइरहेको छु। यो अत्यन्तै मजाको विषय छ साथीहरू। अब यसमा जानको लागि मैले फेरि म त्यो प्रोग्राममा जान्छु, अर्थात् एप्समा जान्छु, ट्रान्सलेट भित्र जान्छु। ट्रान्सलेटमा गइसकेपछि मैले यहाँ रहेको क्यामेरामा थिच्छु। क्यामेरामा थिचिसकेपछि यसले यस्तो किसिमको मेसेज देखाउँछ। यसलाई हामीले कन्टिन्यू गरौँ। कन्टिन्यू गरिसकेपछि यो ट्रान्सलेटले पिक्चर र भिडियो अलाउ भनेर सोधेको छ, अलाउमा क्लिक गरौँ। यदि गरिसकेपछि यसमा एउटा क्यामेरा आउँछ, अप्टिमाइजिङ भनेर आएको छ। यहाँ हेर्दाखेरि यस्तो इङ्ग्लिसमा देखिरहेको छ साथीहरू। यसलाई एकछिन हामीले स्थिर छोडिदियौँ भने यसले यहाँ भएका कुराहरूलाई नेपालीमा देखाइदिनेछ। यसरी साथीहरू यसले उभयचर केही जनावरहरू भ्याकुता, कछुवा, मगर, मत्स्य, एलिगेटर, क्र्याब आदि दुवै जमिनमा र पानीमा जनावरहरू भूमिमा बस्छन् यसरी यसले देखाइरहेको छ। नेपालीमा लेखेको किताब अङ्ग्रेजीमा पनि यसरी यसले देखाइदिनेछ। यो लाइभ ट्रान्सलेट गर्ने एउटा यस्तो अप्सन पनि रहेको छ। अब मैले फेरि इङ्ग्लिसमा गइरहेको छु। नेपाली टु इङ्ग्लिस जानुपर्ने हुन्छ साथीहरू। माथि एरोमा थिचेपछि यसले इङ्ग्लिस टु नेपाली र नेपाली टु इङ्ग्लिस गर्छ। मैले नेपाली टु इङ्ग्लिस बनाउन गइरहेको छु। अब नेपाली टु इङ्ग्लिस गरिसकेपछि अब यसलाई हामीले हेरौँ। यहाँ मैले एउटा किताब देखाउन गइरहेको छु। परिचयलाई इन्ट्रोडक्सन देखाइसकेको छ। वान टाइप अफ योगा फर द बडी एन्ड अनदर फर द सोल. There is a sum of types. This book is based on the yoga of the soul. This is called Bhakti Yoga. This pure devotion, love and ultimate. It is the sum of happiness. भनेर यसरी देखाइसकेको छ। यो किताब भनेको हाम्रो चाहिँ नेपालीमा रहेको किताबलाई यसले डाइरेक्ट ट्रान्सलेट गरिदिएको छ। साथीहरू यो अत्यन्तै रमाइलो विषयवस्तु रहेको छ र हामीलाई अत्यन्तै हेल्पफुल विषयवस्तु पनि रहेको छ। यो किताब मैले यहाँहरूलाई देखाउन गएँ। यो किताब मैले क्यामेरा मार्फत देखाउन गएँ। यो क्यामेरामा यो किताब यस्तो किसिमको किताब छ। परिचय भनेको छ, त्यहाँ हामीले इन्ट्रोडक्सन भनेर लेखेको देखेका छौँ। यसरी यसमा यस्ता अप्सनहरू रहेका छन् साथीहरू। अब मैले फेरि यो कुराहरू मैले देखाउन खोजेँ।
यसमा कन्भर्सन छ। कन्भर्सन हामीले अहिले बोल्नुहोस् भनेको छ नेपालीमा, यसलाई हामीले फेरि नेपालीबाट अङ्ग्रेजीमा पनि लैजान सक्छौँ। यसरी कन्भर्सन पनि गर्न सक्छौँ। मैले बोलेको कुरा यसले यहाँ ट्रान्सलेट गरिरहेको छ। शरीरका लागि एक प्रकारको योग र आत्माका लागि अर्को प्रकारको योग हुन्छ। यो ग्रन्थ आत्माको योग विषयमा आधारित छ। यसैलाई भक्ति योग भनिन्छ। A type of Yorat crocodile is used for body. This scripture is based on this subject of the soul. It is called Bhakti Yoga. यसरी बोल्दाखेरि हामीले अलिकति राम्रोसँग बोल्नुपर्ने हुन्छ, किनभने यसले बुझ्नको लागि हामीले टोनलाई मिलाउनु पर्ने हुन्छ। त्यसलाई मिलाऊ। अब हामीले यसलाई ट्रान्सलेट गर्न यसरी सक्छौँ। र अब यहाँ कलमको चित्र रहेको छ, एउटा कलम जस्तो रहेको छ। यहाँ थिचेपछि कलममा हामी जान्छौँ। यहाँ के लेख्यौँ भने मैले नेपाली टु इङ्ग्लिस गरेको छु। मैले यसलाई इङ्ग्लिस टु नेपाली बनाएँ। इङ्ग्लिस टु नेपाली बनाइसकेपछि यो कलमको जस्तोमा हामीले थिचौँ। त्यसपछि मैले यहाँ एउटा कुनै शब्द लेखेँ, मानौँ APPLE भनेर मैले लेख्न गइरहेको छु। यसरी लेखिसकेपछि यसले यसलाई ट्रान्सलेट यसरी पनि गरिदिन्छ। एप्पल भनेको स्याउ भनेर माथि ट्रान्सलेट गरिदिएको छ। यस्ता विशेषताहरू रहेको एउटा एप्लिकेसन छ जसलाई गुगलले डेभलप गरेको हो। त्यस्तै हामीले माथि रहेको गुगल ट्रान्सलेटको यतापट्टि 3वटा लाइनहरू देखिएको छ, त्यहाँ थिचौँ। त्यहाँ थिचेपछि यसले अफलाइन ट्रान्सलेसन भनेर देखाएको छ, सेभ ट्रान्सक्रिप्ट भनेर देखाएको छ। यी अप्सनहरूमा हामी जान सक्छौँ। यहाँ भएका धेरै कुराहरू हामीले युज गर्न सक्छौँ साथीहरू। अफलाइन ट्रान्सलेसनमा गइसकेपछि यसले कुन कुन भाषालाई अफलाइन ट्रान्सलेट गर्न सक्छ यहाँ हामीले देखिरहेका छौँ। अब यसलाई मैले हिन्दीमा गएँ, हिन्दीलाई डाउनलोड गर्न सक्छु। हामीलाई कुन कुन ट्रान्सलेट चाहिन्छ यसरी डाउनलोड गर्न सकिन्छ। डाउनलोड गर्नको लागि यसलाई केही ठाउँको आवश्यकता पर्छ। ट्रान्सलेट फाइल 47 MB भनेर देखाएको छ। हामीलाई जुन धेरै युज हुन्छन् ल्याङ्ग्वेजहरू, हामीले जुन जुन प्रयोग गर्छौँ, हामी नेपालमा बस्नेहरूलाई नेपाली र इङ्ग्लिसमा हामीलाई अत्यन्तै समस्या हुने विषय पनि हो। त्यसलाई हामीले अफलाइन डाउनलोड गर्न पनि सक्छौँ। यहाँ गएर अफलाइन डाउनलोड गरेर हामीले राख्न पनि सक्छौँ र हामीले चाहेको बेलामा प्रयोग गर्न पनि सक्छौँ साथीहरू। मोबाइलमा यदि तपाईँहरूले यस्तो किसिमको एप्स राखेर हिँड्नुभयो भने तपाईँलाई भाषा ट्रान्सलेटमा कुनै पनि समस्या पर्ने छैन। यो यहाँलाई थाहा नभएको पनि हुनसक्छ। त्यसकारणले मैले आजको भिडियोमा यो ट्रान्सलेट भन्ने गुगल ट्रान्सलेटरको ट्रान्सलेट भन्ने एप्सलाई मोबाइल मार्फत कसरी प्रयोग गर्न सकिन्छ भनेर मैले यहाँहरूलाई जानकारी दिएँ। तपाईँहरूले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने फेरि पनि म यहाँहरूलाई मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु हुनुको लागि अनुरोध गर्छु, जसले गर्दा मैले राख्ने प्रत्येक भिडियोहरूको नोटिफिकेसन तपाईँहरूले सर्वप्रथम प्राप्त गर्नुहुनेछ। साथीहरू, आजलाई यति गरेँ। धन्यवाद।